यिनी मनिषा खनाल, अनि यिनी मनिषाकी बहिनी मनसुना, यिनी चाहिँ मनिषाका दाई मधु। अचेल यी तीन दाजु बहिनीको आँखामा आँसु उभाउँदैन, बालखैमा वियोग र अभावको पीडामा बितिरहेछ यिनीहरूको दैनिकी। गुल्मी घुरकोट स्थित वाग्लाका यी तीन दाजु बहिनी मामा घरकी 75 वर्षीया हजुरआमा हेम कुमारी घिमिरेसँग बसिरहेका छन्। आफै सहारा विहीन भएर बसेकी हेम कुमारीले तीन नाति नातिनालाई पाल्नु परेको छ। कमाएर ल्याउने कोही छैनन्, न सुत्नका लागि राम्रो घर र ओछ्यान, न खानेकुरा। सुन्दै आङ जिरिङ्ग हुने पीडा खेपिरहेका छन् एक वृद्ध र तीन बालबालिका। करिब 6 वर्ष अघि उनीहरूकी आमा लक्ष्मीमाले छाडेर गइन्। बुबासँग खटपट परेपछि भारत गएकी लक्ष्मीमा फर्केर आएकी छैनन्। लक्ष्मीमा भारत गएपछि बुबा लीलाबहादुर खनाल 2 वर्षसम्म गाउँमै बसे। श्रीमती नफर्किएपछि लीलाबहादुर पनि अर्को विवाह गरेर भारत नै गए र अहिलेसम्म न बुबा लीलाबहादुर घर फर्किएका छन्, न आमा लक्ष्मीमा। उनीहरूले यो अवधिमा एक पटक पनि छोराछोरी सम्झिएका छैनन्। तर छोराछोरी भने बा आमालाई सम्झी सम्झी घुक्क घुक्क रोइरहन्छन्, भकान्नी रहन्छन्। किन रुन मन लाग्छ तिमीलाई? हजुर, मर्छ कि आमा भनेर रे। आमा आमा सम्झेर न्यानो जुत्ता पनि छैन बाबा, हजुर जुत्ता पनि छैनन्। बा आमाले नै छाडेपछि यी तीन बाल बालिकाको विचल्ली भएको छ। स्थिति दर्दनाक छ, न खानेकुरा, न चिसोमा लगाउने यथेष्ट कपडा। चिसोले शरीर सुन्निएको छ, सरसफाइ गरिदिने कोही छैनन्। उनीहरूलाई धेरै पढेर ठुलो मान्छे बन्ने धोको छ, तर स्थिति बाँच्नकै लागि सङ्घर्ष गर्नु परिरहेको छ। के भन्न चाहन्छु? डाक्टर पाइलट बन्ने मन थियो, बाबा मन्दिर छोडेर गए। डाक्टर पाइलट बन्ने मन थियो, हजुर छोडेर गए। कति पढ्ने मन छ बाबा छोरी? तिनजना नाति नातिनाका साथ बसेकी हजुरआमाको पीडा पनि भयानक छ। आम्दानीको स्रोत केही छैन, दिनभर लौरो टेकेर गाउँमा माग्न हिँड्छिन्। हजुरआमाले मागेर के ल्याउँछिन् भन्दै नाति नातिना मुख बाहिर बसेका हुन्छन्। मैलाहरू के गर्ने बाबु बाबुले जोडेर खानिदिनु सक्नु छोडियो। हजुर हजुर, यतिसम्म त जोडेर खुवाइदिएर भयो त्यो जोरी भत्ताले कति हुन्छ र बाबु हजुर ठुकेका मान्छेलाई। हेम कुमारी वृद्ध मात्रै होइनन्, बिरामी पनि छिन्। उनलाई कसले उपचार गरिदिनु? हो, बाल बालिकाको पनि बिचल्ली छ, हजुरआमाको अवस्था करुण छ। बाल बच्चाले अझै बा आमा फर्कने बाटो पुरिरहेका छन् र अहिले सबैसँग सहयोगको याचना गरिरहेका छन्। सहयोगी मन र हातको प्रतीक्षा गरिरहेका छन्।